नाम चाहिँ आवाज श्रेष्ठ म चाहिँ गुटलबाट आएको यहाँ अहिले त क्लिफ रिसोर्टमा स्विङ हान्न लागेको एक्साइटमेन्ट छ धेरै यो हामी यहाँ स्विङ गर्नु भनेर आएको एकदमै नर्भस प्लस एक्साइटमेन्ट एक्साइटेड नर्भस हुन्छु ल माथि हेर्नुहोस् लामो कस्तो हेर्नुहोस् All right now. Three, two, one, three, stop, stop. Whoa. स्विङ गर्न आएको फर्स्ट टाइम हो म बन्जी पनि गरेको थिएन अनि यस एजमा पुग्दासम्म एकदमै नर्भस थिएँ जम्प गरेपछि एकदमै रमाइलो एकदमै हेर्दा उस मात्र हो तर एकदमै रमाइलो हुँदो रहेछ